हेलो साथीहरू, म आजको यस भिडियोमा हजुरलाई कसरी फटाफट टाइप गर्न म सिकाउँछु। त्यसका लागि हामीले माइक्रोसफ्ट एज अथवा क्रोममा गएर typerush.com सर्च हान्नुपर्छ। typerush.com सर्च हान्दा हामीलाई यस्तो लेआउट देखाउँछ, एउटा वेबसाइटको वेब पेज देखाउँछ एउटा। त्यसमध्ये बोर्डप्रेस अथवा स्ट्रिट रेस हुन्छ। पहिला म हजुरलाई दुवै देखाउँछु। सुरुमा म हजुरलाई स्ट्रिट रेसमा स्टार्ट गर्छु। यो चाहिँ नि स्पेशली एउटा बिगिनर्सहरुको लागि, टाइपिङको लागि एउटा फास्ट टाइपिङ गर्ने एउटा वे हो। अब हामीहरू यसमा चाहिँ स्टार्ट रेस दाब्नेछौँ। जस्तै यो हुन्छ 1 2 3 रेडी सेट गो भन्यो। अब हामीले यहाँ तल दिएकोलाई टाइप गर्नुपर्छ। सो म यो टाइप गरेको छु। यसमा जे दिन्छ सेम हामीले टाइप गर्न सक्नुपर्छ। गल्ती भयो भने रेड देखाउँछ। मेरो आज धेरै मिस्टेक भएको छ। क्यापिटलले टाइप गर्नुपर्छ। अहिले बोल्दा बोल्दा हल्का मलाई गाह्रो भइरहेको छ यस्तो टाइप गर्न। अहिले यहाँ जानेर गल्ती भयो, त्यहाँ सिधै रेड देखाउने गर्छ। अब यो ठ्याक्क सक्यो। सेकेन्ड भयो। यो मेरो स्पिडका आधारमा मेरो पोजिसन पनि बढ्छ। यसमा भनेर देखायो 1.06 स्पिड 37.2 वर्ड पर मिनट। 1 मिनटमा म चाहिँ 36 37 वर्ड लेख्छु भन्न खोज्यो। एक्युरेसी 80%। आई मिन मेरो ठ्याक्कै टार्गेटमा गएको छ। मेरो मिस्टेकहरू 20% जति मेरो मिस्टेक भएको छ भन्न खोजेको। अब यसरी सान भन्ने फर्स्ट आएको छ। यो अफलाइन गेम, आई मिन यो मल्टिप्लेयर होइन। सान भन्ने कुनै मान्छे होइन, एउटा के भन्दा यो एउटा पिपुल होइन, एउटा बट हो। अब बोट टेस्ट पनि सेम हो। अब यो चाहिँ नि हजुर नै खेल्नु होला। यो पनि सेम छ। जस्तै हामीले लेट आयो स्टार्ट रेस गरेर हामी यसलाई स्टार्ट गर्न सक्छौँ। ठ्याक्कै नेपालको आयो। इन नेपाल मजाले यो पनि टाइप गरेर देखाउँछु। अब यहाँ जे दिएको छ हामीले सेम टाइप गर्नुपर्छ। स्पेसका बेला स्पेस, क्यापिटलका बेला क्यापिटल, एक्सक्लेमेटरी साइनका बेला एक्सक्लेमेटरी। यो अहिले मेरो अलिकता मिस्टेक भएको छ। हजुरहरूले यस्तो चाहिँ टाइप गर्नु होला। यो मेरो अलिकता वाइट प्याङ भएर मेरो हल्का पोजिसन पछाडि घट्यो। यो अहिले ठ्याक्कै सिकाउने बेला नै नेपालको बारेमा आएको हुन्छ। योभन्दा पहिले आएको थिएन। अब चाहिँ यसरी हजुर आफ्नो चाहिँ गेमलाई खेल्न सक्नुहुन्छ। यसरी के हुन्छ स्पिड इन्क्रिज। र एउटा अर्को चाहिँ वर्ड डकुमेन्ट म हजुरलाई वर्ड पनि देखाउने छु। यो वर्ड पेजमा चाहिँ हजुरले के गर्नुपर्छ भन्दा हजुरले नयाँ नयाँ स्टाइल ट्राई गर्ने। जस्तै अब म हेडिङ लेख्छु। यो टिचिङ छ। अब यसले चाहिँ हामीले नयाँ नयाँ बनाउन सक्नुपर्छ। जस्तै यसलाई म अलिक यसलाई यसको साइज इन्क्रिज गरेर यसलाई बोल्ड गरेर यसको फन्ट लाइन पनि म चेन्ज गर्न सक्छु। फन्ट वर्डहरूलाई, यसको ब्याकग्राउन्ड कलरलाई म यसलाई डिफ्रेन्ट वेमा राख्न सक्छु। अब जस्तै जस्तो मलाई चाहिन्छ। अब म यसलाई चाहिने यदि म यसलाई स्पेस दाबेर हटाउँछु भने मैले सबै स्पेस पनि योसँग जान्छ। त्यसको लागि मैले पहिला यसलाई डिलिट गरेर यसले चाहिँ नि सेन्ट्रलाइज गर्नुपर्छ। अब त्यसको लागि म यो कन्ट्रोल ए गरेर यसलाई सेन्टरमा राख्ने छु। अब यस्तो नयाँ नयाँ वे गर्न सिक्नुपर्छ। र टेबल बनाउनको लागि इन्सर्टमा गएर टेबलमा गएर आफूलाई कति चाहियो त्यति राख्नुपर्छ। अब जस्तै म हजुरलाई एउटा टेबल बनाएर देखाउँछु। यो टेबल भनेको अब धेरैलाई गाह्रो लाग्छ होला, केही गाह्रो छैन। हेर्न सक्नुहुन्छ यो टेबल इजिली बन्यो। कसरी म हजुरलाई बिगिनर्सका लागि एउटा सिम्पली सिकाउँछु।
प्लिज ध्यान दिएर हेर्नु होला। टेबलको साइज कस्तो छ हामीले यहाँ गएर चुज गर्ने। जस्तै मलाई अहिले सानो टेबल चाहिने हो, सानो टेबल बनाउँछु म। कतिवटा बक्स चाहिने त्यो हामीले पनि आफैले पनि चुज गर्न सकिन्छ। जस्तै यो 4वटा 5वटा रो एउटा कोलम छ हो। जस्तै म यसरी जस्तो जति टेबल चाहियो म यस्तो चाहिँ यसलाई म्यानेज गर्न सक्छु। यो के भयो, एउटा टेबलको भयो। अब शेप्सहरू यसमा दिएकै छ, यसमा दाबेर हामी चाहिँ यो गरेर यहाँभित्र हामी विभिन्न शेपको भित्र हामी लेख्न सक्छौँ। जस्तै माई नेम इज आयुष्मान ठकुल्ला यो राखे। अब यसको साइजलाई इन्क्रिज डिक्रिज हजुर पनि गर्न सक्नुहुन्छ। यस्तो चाहिँ हामी विभिन्न शेपहरू पनि राख्न सक्छौँ। र एउटा अर्को चाहिँ हाम्रो हेडिङलाई डिजाइन गर्ने। जस्तै यो भयो, हामीले यता यो एक्सिस कर्वको साइडमा ए देखिएको छ, त्यसमा क्लिक गरेर कस्तो चाहिने हो हामी यहाँ अप्सन दिएको छ त्यसको अनुसार हामी राख्न सक्छौँ। र एउटा स्याडो आउटलाइन भन्ने पनि दिएको छ। जस्तै हामी यसरी स्याडोहरू यसरी पनि राख्न सक्छौँ। जस्तै अहिले म हजुरलाई देखाउने छु, एउटा स्याडोको राखेर यता राखेर म एउटा यो पर्सपेक्टिभमा क्लिक गर्नेछु र हेर्न सक्नुहुन्छ तल अलिकति स्याडो दिएको छ। यस्तो चाहिँ हजुरहरू चाहिँ प्र्याक्टिस गरेर यो अलिकति प्र्याक्टिस बढी माग्छ भन्छ नि, प्र्याक्टिस म्याटर प्र्याक्टिस मेक म्यान पर्फेक्ट। त्यसरी प्र्याक्टिस चाहिँ हजुरले रेगुलर गरिराख्नुपर्छ। र म चाहिँ यस भिडियोमा अब पाइथनको चाहिँ अब केही छिटो भिडियो ल्याउने छु। त्यो केही अलिकति इरर्सहरूका लाग्दा अथवा केही ल्यापटप प्रब्लमका लाग्दा म अहिले ल्याउन असफल भएको छु। अब म भोलि पर्सितिर पक्कै नै म अपलोड गर्ने। थ्याङ्क्स फर वाचिङ एन्ड सब्सक्राइब फर मोर भिडियोज।